अर्का देशमा लानु दिनु परेन केटाकेटी बच्चालाई थाहा हुने कुरा हो नि त त्यो लिलामणी पोखरा थाहा हुनुपर्ने कुरा होइन यो अनि हल्ला गरेर धेरै कराउँछन् त्यही त अब त्यो नबुझेर नि मान्छे किन चाइनिज पैसा खाएको होला नबुझ्ने छन् लिलामणी पोखरेल त्यस्तो विद्वान मान्छे होइन उनले त जसरी ल मसँग डिबेट गर्न आउनु न हामी भारतसँग किन चुकुट लिने भनेर कराएर हुन्छ म सत्य जो त्यही भनिदिन्छु तर एमसीसीको राजनीति गरे मान्छेले गफ दिएर हुन्छ लिलामणी नारायण काजी श्रेष्ठ देवगुरु यिनीहरूलाई चाहिँ निर्वाचनको बेलामा संसद चुनाव हुन्छ नि त चाइनिज एम्बेसीले चुनाव खर्च दिन्छ होला जस्तो लाग्छ मलाई तर यिनीहरूले अचाकली रात दिन त्यसैमा ड्युटी दिएर 10 to 5 कर्मचारी हुन्छ नि त्यस्तै गरेर उनीहरूले जुन गरिरहेछन् यसमा चाहिँ तिनीहरू चाहिँ त्यो त्यहाँबाट सञ्चालित हुनु त्यसो भए नेपालको संविधानको सबभन्दा पहिले कु गर्ने व्यक्ति को भन्दाखेरि अहिलेको सभामुख हो त्यो 275 जना सभासदहरू अझै घटे कति भए तिनीहरूले छलफल गरेर पास गर्दैन भने भइगयो नि त अमेरिकाले पनि भन्दैछ त्यहाँ छलफल गराऊ त्यहाँबाट बहुमतले पास गर्दैन भने हामी मान्न तयार छौँ भनिसकेको छ अमेरिकाले त्यही सभासदहरूले छलफल गरेर भोटिङ गर्ने हो त्यो सभासदहरूलाई विश्वास नगर्ने माओवादी चरित्र देखायो नि त के क्रान्ति गरेर आएको मान्छे मारेर आएको भन्नु पर्यो पर्सनले मजदुरी कहिले गरेका छन् एक दिनमा देखाउँदा एउटा पनि मजदुरी गरेको घटना संविधानभन्दा माथि भन्दा छैन संविधान नेपालको संविधानभन्दा माथि तर यो गलत हो कानुनभन्दा माथि कानुन बराबर हो चाहिँ हो फेरि तर संसदबाट पारित गर्नुपर्ने भए पनि संविधानभन्दा माथि चाहिँ हुँदैन किन संविधान भनेको 2/3 बहुमतले पारित गर्ने कुरा हो चेन्ज गर्ने कुरा हो र यो चाहिँ बहुमतले साधारण बहुमत त्यसैले डाक्टर साहब स्वागत छ तपाईँको धन्यवाद आरामै हुन्छ आरामै छ अब हामीले कुरा सिलसिला रूपमा गरिरहेको थियौँ काङ्ग्रेस महाधिवेशनमा देउबाले जित्नुपर्ने कुरा र जित्छन् भन्ने कुरा हजुरको अडानका दर्शकहरू हुन्थ्यो र जित्नु पनि भयो के लाग्यो त मनमा त्यो हिसाबमा मैले जित्छन् भनेर पहिले ग्यारेन्टी थियो र मैले जित्छन् पनि के भने मैले फेसबुकमा लेखेँ पनि थिएँ के पहिलो चरणमा जित्नु भएन भने पनि दोस्रो चरणमा डाक्टर शेखर कोइरालाको लागि 3 तिरबाट अन्तर्घात हुँदैछ त्यो अन्तर्घात गर्ने गर्दा त्यो अन्तर्घात पनि किन हुँदैछ भने 15औं महाधिवेशनमा डाक्टर शासङ कोइरालालाई सभापति बनाउने भन्ने कुरा भएको छ त्यस आधारमा पनि अब उनलाई फेरि पनि अन्तर्घात हुन्छ र उनी जित्दैनन् भनेर मैले लेखेको थिएँ ट्याक्कै अहिले त के भने त्यो त्यतिखेर लेखेको भने चुनाव पनि जिते तर अहिले आएर हिजो भर्खर मैले एकजना रिपोर्टर्स क्लबमा एकजना कुनै मान्छे नेताले बोलेको देखेँ 15औं महाधिवेशनमा अब शासङ कोइराला सभापति भनेर बोलेछन् हेर्नु त्यो त मैले उहिले त्यो घोषणा हुनुभन्दा अगाडि नै काउन्टिङ भइरहेको बेलामा भन्दा नि अगाडि लेखिदियो हो नि त भनेपछि के देखियो भनेदेखि भोटिङ भइरहेको बेला लेखेको त्यतिखेर पहिलोमा जित्छन् नजिते भने पनि दोस्रोमा पनि झन् उसलाई अन्तर्घात हुन्छ भने 3 तिरबाट आखिर 3 तिरबाट अन्तर्घात भयो हेर्नुहोस् बिचरा कति दुःख गरे मनाउ गरे होला डाक्टर शेखर कोइरालाले अब शेखर कोइरालाले आफै घोषणा गरिसक्यो कि अब म सभापतिको उम्मेदवार उठ्दिनँ भनेर अब म प्रधानमन्त्रीको लाइनमा भने ठिक छ यो सँगसँगै तपाईँ हाम्रा कुरा हुँदाहुँदै गगन थापा र विश्वप्रकाशजी पनि आउनुभयो त महामन्त्रीमा के हुन्छ गगन के भने गगन थापा र विश्वप्रकाश जुन आए त्यो त अर्को लबीबाट आयो नि त उनीहरू आए पनि के भने तर विश्वप्रकाशलाई त देउबाले नै यति हाइटमा ल्याइदिएको हेर्नुहोस् विश्वप्रकाशजीले के बुझ्नु पर्यो भनेदेखि शेरबहादुर देउपालाई व्यक्तिगत रूपमा आफूलाई कम्पिटिसनमा ल्याउनको लागि कृष्ण सिटोलासँग सम्झौता गर्नु पर्यो बाध्य भएर त्यसको लागि उनले प्रवक्ता बनाएर विश्वास गरेर ल्याएको मान्छेलाई आफ्नो उसमा अटाउन सकेनन् तर उनीप्रति उनको के अरे उनी छैन अथवा माया ममता नै छैन भन्ने छैन शेरबहादुर देउपाले हाम्रो विश्वप्रकाश शर्मालाई माया गर्छन् गरिरहेका छन् त्यही भएर पनि अस्ति जब प्रकाशमान सिंहले हामी अब देउपाको पक्षमा गयौँ भनिसकेपछि प्रकाशमान जता जानुहुन्छ म त्यतै गएँ भनेर उसले भनेको थियो नि त विश्वप्रकाशले भन्नु यसको मतलब के भने के अरे शेरबहादुर देउपालाई माने भन्न खोजेको न हो होइन दोस्रो चरणमा त्यो यो सबै प्रक्रियाले गर्दा के देख्ने दोस्रो चरणको निर्वाचनमा विश्वप्रकाशले कसलाई भोट दियो त देखाउनु भन्नु त मेरो प्रश्न यहाँ छ हेर्नुहोस् है जनतालाई भन्नुहोस् न होइन जनताले के बुझ्नु पऱ्यो भने उनले प्रकाश दाइ जता जानुहुन्छ म त्यतै जान्छु भनिसकेपछि शेरबहादुर देउपालाई त विश्वप्रकाशले भोट दियो नि त त्यो दोस्रो पटक चुनाव भयो नि त पहिलो पटक प्रकाशमानलाई दियो होला ल दोस्रो पटक विश्वप्रकाशले शेरबहादुर देउपालाई नै भोट दिएका छन् कन्फर्म कुरा बरु गगन थापाले दिएका छैनन् किन दिँदैन गगन कि उता उसको ग्रुपको त्यही के अरे तपाईँले कोइराला ग्रुपमा उठेको थियो नि त शेखर कोइराला ग्रुपमा उठेको थियो त्यो ग्रुपको फेरि दोहोऱ्याएर उठ्नु उसलाई दिनु त उनले त घोषणा गरेर मिडियामै भनिदियो हजुरले गगन थापाको बारेमा विभिन्न कुरा गरे पनि सर्वाधिक मतले जिते त अब के काङ्ग्रेस अब बर्बाद हुन्छ अथवा के हुन्छ यसो छ हेर्नुहोस्
उनले जित्नु भनेको यो मिडियाबाजी हो क्या बढी कुरा मैले तपाईँलाई भने उनलाई महामन्त्री भइसके कसरी मिडियाबाजी हुन्छ? त्यही त मिडियाबाजीले गर्दा ऊ भएको महामन्त्री भएको किनभने मान्छेहरूले उसको प्रचार प्रसार सुने उसको कुरा सुने यताउता सुने अनि किन ल एउटा भोट हालिदिउँ भनेर हालिदिएका न। लिडरसिपमा हुनुपर्ने गुण त छ नि गगन थापासँग, छैन भने होइन। तपाईँले लिडरसिपमा हुने गुण भए पनि आफ्नै नेताको विरुद्धमा जुन कुरा उसलाई व्यक्तिगत रूपमा भेटेर तपाईँले यो गर्नु हुँदैन है भन्नुपर्नेमा मिडियामा बोलेर ठुलो बनेर त हुँदैन नि त, पल्टेर हुँदैन नि त। एक दिन त्यसलाई उहाँलाई नि घाटा गर्छ। यदि हेर्नुहोस् एक दिन उहाँलाई प्रधानमन्त्री सम्भावना मान्छेले देखिसके अब गगन थापालाई। होइन, प्रधानमन्त्रीको सम्भावना हुनलाई अलिक कम बोल्नुपर्छ, व्यवहारमा काम गरेर देखाउनुपर्छ, बोल्न चाहिँ कम गर्नुपर्छ, अनि मात्रै प्रधानमन्त्री। शेरबहादेव त्यसै प्रधानमन्त्री 5 पल्ट भएको छैनन्, कम बोल्छन् त्यही भएर भएको छन्। गिरिजाप्रसाद कोइराला पनि कम बोल्थे त्यही भएर धेरै पल्ट प्रधानमन्त्री। विचार गर्नुहोस् है, 5-6वटा ग्रुपलाई मिलाएर राखेको हुन्थ्यो उसले। तर यिनी के छ भने धेरै बोलिदिने, धेरै मिडियामा आफ्नै पार्टीको विरुद्धमा कुरा गरिदिने भएपछि उनी अप्ठ्यारो पर्छन्, अझै पनि पर्न सक्छन्। अब तपाईँ भविष्यको प्रधानमन्त्री भन्ने मान्छेहरूलाई त कृष्णप्रसाद भट्टराई भविष्य प्रधानमन्त्री भनेर हराएको होइन त गिरिजाप्रसाद कोइराला अन्तर्गत गरेर। काङ्ग्रेसभित्र अन्तर्गतको इतिहास कसले सुरु गरेर त त्यो गिरिजाप्रसाद कोइराला न हो। त्यसैको चेलाचापट्टि नै हुने पनि भएन नि त, किनभने कोइराला परिवार खेमा उठे। मुद्दा हालेको थियो नि राजद्रोहको गिरिजाले त गगनलाई। होइन, उसलाई मुद्दा हाल्यो भने राजावादी हुन् भनेर राजकीय दरबारबाट दरबारीय षड्यन्त्रबाट सञ्चालित छन् भनेर आरोप लगाएको थियो। मुद्दा हालेको चाहिँ होइन। हेर्नुहोस् है, त्यो भाषण मैले पनि सुनेको थिएँ, न्युज पनि आएको थियो। तर गगन थापाको के छ भनेदेखि एउटा कुरा तपाईँले हेर्नुभयो भने एमसिसीको गगन थापा सपोर्टरहरूको विरोधी हुन्। यही जोड्दै थिएँ म तपाईँलाई भन्नु। जित्ने बित्तिकै उहाँले एमसिसी गर्ने कुरा गर्ने ओकल्न थालिसक्नु भएको छ। पास हुनुपर्छ भनेको छैन नि त, डङ्का बजाएर पास गर्छु भनेको छैन संसदमा गयो भने। यी सबै कुरालाई के तपाईँ जनताको उसको पक्ष छन् भन्नुभयो त, त्यसो मिल्यो त? कुरै मिलेन क्या। होइन, सबै जनता एमसिसीको विषय पनि छैन नि। मैले होइन तपाईँले भन्न खोजेको उनले जुन कुरा गरिरहेका छन्, हामी एमसिसी डङ्का बजाएर पास गर्छु भनेर भन्नुभएको छ। अहिले त महामन्त्रीको हैसियतले भन्नुभयो। तर योभन्दा अगाडि अथवा अहिले पनि है म भन्छु, उनले भनेको कुरा काङ्ग्रेसले पारित गर्ला त भन्ने कुरा आउँछ। अहिलेसम्मको जितेको सङ्ख्या हेर्दाखेरि देउबा ग्रुपकै बढी जित्यो। गगन थापाको अमेरिकासँग सम्बन्ध अनि एमसिसीको कोरिलेसन के छ? होइन, त्यो त थोरै समय पढ्न पनि अस्ति गएकै हो नि त। अरू त्यत्र नेपाली काङ्ग्रेसका युवा विद्यार्थीहरू 10 लाख, 5 लाख, 2 लाख, 1 लाख, कम्तीमा 1 लाख त होला नि त। तर 1 लाख मध्ये उनी नै चयन कसरी भयो त? क्षमता होइन, क्षमता अनुसार गर्ने भए त अरू त क्षमतामा धेरै छन् उसँग लड्न सक्ने मान्छे। क्षमतासँग भन्दा लिङ्क भन्नु सबभन्दा कुरा, क्षमताले हुँदैन कि लिङ्कले हुन्छ। लिङ्क भन्ने त बुझिहाल्नुहोस्, किनभने अमेरिकालाई उसप्रति उहाँसँग केही लिनु आवश्यक छ, त्यो उहाँलाई सहयोग गर्नुहुन्छ। त्यसले गर्दा अब त्यो सहयोगमा पनि पढ्न जाने कुरामा जसरी जाउँ त्यसलाई हामीले आपत्ति लिनु भएन। उहाँको कुरा एउटै कमजोरी के भनेदेखि आफ्नै नेताको विरुद्धमा जे पाए त्यही बोलिदिने, त्यो चाहिँ उहाँले गर्नु हुँदैन। अब मैले अघि भने कम बोल्ने भनेर जुन असन्तुष्टि छ त्यो पार्टीभित्र राख्नुपर्छ, त्यसलाई मिडियाबाजी गर्नु। त्यसो भए ल ठिक छ, एमसिसी पास गगन थापाले किन गर्छु भन्दैछ यो पोइन्टमा जाउँ त। होइन, एमसिसीको समर्थक त म पनि हो। हेर्नुहोस् होइन, एमसिसी के छ भनेदेखि एमसिसीमा कुनै बुदामा नेपाललाई घाटा छैन। ल यो बुदाबारे विश्लेषण गरौँ। हजुर, के बुदामा के छ भनिदिनुहोस् जनतालाई। अब उनीहरूले के भन्छन्, नेपालले म हेर्नुहोस् है, म युएनको कुनै कार्यक्रममा पढाउनु भनेर गएको थिएँ होइन। त्यसमा जुन अरू कार्यक्रममा जाँदाखेरि 15% ट्याक्स काट्छ नेपालको अरू सरकारको कार्यक्रममा, तर युएनको भन्दा 15% ट्याक्स काट्छ रहेनछ। हेर्नुहोस् है, युएनको कर्मचारी ट्याक्सै लाग्दैन नेपालमा। सरकारले एग्रिमेन्ट गरेर ट्याक्स तिर्नु नपर्ने भनेर, अनि हेर युएनलाई कुनै ट्याक्स लाग्दैन। युएन गाडी साडी यताउता हुन्छ नि, त्यो कुनैमा ट्याक्स लाग्दैन। युएनको त्यो सेक छ। त्यसै गरी अन्तर्राष्ट्रिय सन्धि सम्झौता भर्खर मदन राईले पनि एउटा स्ट्याटस लेखेको थिएँ क्या, अन्तर्राष्ट्रिय सन्धि सम्झौता अथवा विभिन्न आइएनजिओहरूले गरेको एग्रिमेन्टहरू तपाईँले हेर्नुभयो भने त्यहाँ उनीहरूले आफ्नो हातमाथि पैसा दिने मान्छेले आफ्नो हातमाथि राखेकै हुन्छ। अडिट गर्ने कुरामा तपाईँले टिम पठाउँछ उहाँबाट। अहिले मैले पनि त कति 4 वर्ष चाहिँ विराटनगरबाट संस्था चलाएको थिएँ, विदेशी फन्ड आउँथ्यो, त्यसमा 6-6 महिनामा उसले आएर अडिट हेर्थ्यो, बल्ल पैसा पठाउँथेँ। अनि प्रतिनिधि पठाउँथ्यो उनीहरूले। अनि हाम्रो अडिटलाई तैँले मान्नुपर्छ भन्ने कुरा आएन, भएन नि त। उसले आएको भएर देखाउनु पऱ्यो, किन उसको पैसा लिएको छ भने उसले अडिट गर्न पनि पाउने। हामीले पनि आफ्नो आन्तरिक नेपालको सरकारको मिलाउनलाई अडिट त गराउनै पऱ्यो। तर उनीहरूले पनि आफ्नो गराउँछन् भने त्यसमा हाम्रो आपत्ति भएन। त्यो चाहिँ आपत्ति मान्छेले गर्छ, मलाई मन परेन। अर्को बौद्धिक सम्पत्ति भन्छन् मान्छेहरूले। बौद्धिक सम्पत्तिको बारेमा नेपालमा त बौद्धिक सम्पत्तिको राइट्सको त यहाँ छरपष्ट छ, कानुन बनाएको छ, लागु नै भएको छैन।
पिएचडी गर्नेहरूले कति चोरेर गरिरहेछन् देखेको त्यति भयो कारबाही केही देखिँदैन एकजना फट्टाफुट्टा धेरै नेपालमा त कपी पेस्ट चलन छ धेरै कुराहरूमा तपाईँले हेर्नुभयो भने बौद्धिक चोरीको कुरा गर्ने बौद्धिक सम्पत्ति कसको हुन्छ त भन्दाखेरि त्यो त अमेरिकाको पनि हुने भयो नि त हुँदैन र अब तपाईँले के अरे उसको त्यसको फोटोकपी त नेपालसँग हुन्छ त्यसको उसको हुने भएन नि त उसको पनि हुन्छ अब तपाईँको कुनै डकुमेन्ट ओरिजिनल हामीसँग होला कुनै उसको फोटोकपी होला हामीसँग ओरिजिनल भन्दा हामीसँग त्यसको बौद्धिक हुन्छ नि त त्यहाँ के लेखेको छ भने त्यहाँ भएका जति पनि कुराहरूको बौद्धिक ऊ चाहिँ राइट हामीसँग पनि हुन्छ भनेको उसले हो क्या अमेरिकालाई पनि हुन्छ भनेको तर त्यसले गर्दाखेरि हामीले त कहाँ हुन्छ त्यो होइन यो हाम्रो भनेर भन्न पाइँदैन किन उसले पैसा दिएछ खर्च गरेपछि त्यसको लागि लिन्छ अर्को कुरा तपाईँले भन्नु भने यो संविधानभन्दा माथि चाहिँ मान्छेले भन्छन् के कानुनभन्दा माथि संविधानभन्दा माथि भन्दाखेरि संविधान नेपालको संविधानभन्दा माथि हो तर यो गलत हो कानुनभन्दा माथि कानुन बराबर हो चाहिँ हो फेरि माथि होइन कसरी हुन्छ कानुन नेपाल सुन्नुहोस् तपाईँलाई बताइदिन्छु नेपालको संविधान परिवर्तन गर्नलाई 2/3 बहुमत चाहिन्छ हो तर नेपालमा कानुन बनाउन विधेयक जुन पास हुन्छ त्यो साधारण बहुमतले हुन्छ नि त संसदबाट यो पनि साधारण बहुमतबाट गर्ने भनेको छ 2/3 भनेको छ र छैन नि त अनि साधारण बहुमतबाट पास हुने जुन पनि कुरा नेपालको कानुन बराबर हुन्छ हुँदैन त्यसो भएपछि संविधान त योभन्दा ठुलो भयो भएन अनि संविधान ठुलो भइसक्यो संविधान पनि यसले कसरी मिच्न सक्छ संविधानभन्दा ठुलो हुनको लागि त 2/3 पास गरेको भनेर लेख्नु पर्छ त्यहाँनिर यो एमसिसी 2/3 पास भए मात्रै लागु हुन्छ भनेर लेखिएको भए यो संविधान ल्यायो भन्ने कुरा आउँछ यो त जेनरल बहुमतबाट पारित गर्ने भन्दा संविधान कति माथि हो कति माथि अमेरिकाको शर्त अनुसार अगाडि बढ्दाखेरि त उहाँको नियम कानुन त्यसपछि बिचमा समस्या गलत उसकैमा पर्छ गलत अमेरिकाले शर्त राखेकै थिएन संसदबाट पास गर्नुपर्छ भनेर कहाँबाट आयो त्यसो तपाईँले केपी ओली प्रधानमन्त्री हुँदाखेरि त्यसले कानुन भन्छ तपाईँ त्यो के अरे सेतोपाटी.com मा त्यो अहिले पनि त छुट्टी छ क्या कानुन मन्त्रालयबाट त्यहाँ के अरे तोक लाउँदै कानुन मन्त्री परिषदमा लगेर कानुन मन्त्रालय पास गरेर मन्त्री परिषदबाट निर्णय गरेर पठाएको किनभने यसलाई चाहिँ हामीले संसदमा पास गऱ्यो भने राम्रो हुन्छ भनेर नेपालले सुझाव पठायो तपाईँले पहिलो ज्ञानेन्द्र बहादुर कार्कीको समयमा भएको जुन एग्रिमेन्ट छ त्यसमा दुईवटा कुरा छैन है एउटा कुरा संसदबाट पास गर्नुपर्छ भन्ने कुरा छैन अर्को भारतसँग स्वीकृति लिनुपर्छ भन्ने कुरा थिएन दुईवटा कुरा हो किन कन्फ्युजन भयो यो पनि आम पब्लिकले बुझ्नु पर्यो भारतीयसँग स्वीकृति लिनुपर्छ भन्ने कहिले राखियो भन्दाखेरि जब नेपालको बौद्धिक वर्गले थिङ्क ट्याङ्कहरूले यहाँको गरिबी निवारण त किन त पैसा त गरिबी निवारणको लागि हो मिलेनियम च्यालेन्ज गोललाई पुरा गर्न गरिब देशहरूले सक्दैनन् तिनीहरूलाई केही सहयोग गर्नुपर्छ तिनीहरूले यो अभियानमा पनि लागुन् भन्नको लागि अमेरिकाले बनाएको प्रोजेक्ट हो एमसिसी भनेको त अनि त्यसमा गरिब देशहरूले मागे एप्लिकेसन ल्याऊ भने यसले पनि हाल्यो नेपालले एप्लिकेसन हालेको अब त्यो एप्लिकेसन हालिसकेपछि नेपालको पालामा हालिएको हो अब तपाईँले त्यो हेर्नु भने त्यो एप्लिकेसन हाल्ने क्रममा के काम गर्छु भनेर त्यतिखेर लेखेर हामीलाई चाहियो भन्छन् अनि त्यो उसले ल तिमीलाई दिने भयो तर अब काम के गर्छ छान भन्छ हेर्नु स्टेप भएछ अफ्रिकामा पनि धेरै देशले दिएको छ तिनीहरूले महिलाको सशक्तिकरणको लागि खर्च गर्छन् कसैले है महिलाको सशक्तिकरण महिलालाई उद्यमी बनाउने के गर्ने अनिखेर गरिब निवारण हुन्छ भनेर कस्तो गजब काम गरेछन् त्यसमा त उनीहरूले विदेशी स्वीकृति लिनु परेन किनभने त्यो विदेशी सीमामा त छुँदैन तर हाम्रो नेपालका टाठाबाठाहरूले गल्ती गरे हाई टेन्सन लाइन लाने अनि बिजुलीको उत्पादन गरेर बेच्ने त्यसबाट गरिब निवारण हुन्छ भनेर यो चाहिँ गलत हो फेरि कन्सेप्ट किन त्यसबाट विकासको पूर्वाधार अगाडि बढ्दैन कसरी बढ्छ अहिले जतिमा उत्पादन भयो त्योभन्दा सस्तोमा बेच्नु परेछ भने कसरी हुन्छ घाटै हाम्रो काकाले एकपल्ट विराटनगरमा भान्टा खेती गर्नुभएको थियो अनि एकजना लेबरमा ल्याएर बेच्न पठाउनु 50 पैसा किलो भन्यो होइन भान्टा त्यो बजारमा अब त्यो भान्टा बेचेको पैसा भन्दा बढी त लेबरलाई दिनुपर्ने भयो भने आफ्नै घरबाट गयो नि घाटा त अनि हाम्रो बिजुली पनि अहिले त्यही भइरहेछ जतिमा उत्पादन भइरहेछ त्योभन्दा सस्तोमा बेचिरहेको छ नि त हामी त ऊर्जामा लगानी गर्दा विकास छैन नेपालमा हो विकास छ कहाँ कमजोरी छ भनेदेखि ऊर्जाको उत्पादन यहाँ कमिसनको चलखेलले महँगो भइरहेछ पहिले नै बढी खाइदिन्छन् मान्छेहरूले केही सीमित वर्ग मोटाउँछन् त्यो अनि कमिसन बढी खाएर लागत बढी परिदिन्छ अनि लागत बढी पर्दा के हुन्छ बिक्री हुँदा त उसले भारतमै उत्पादन गर्दा सस्तो पर्दछ उसले यहाँ किन किन्छ हामीले अहिले भारतको चामल किन किन्छौँ भन्दा यहाँको भन्दा त्यहाँ सस्तो पर्दा पनि किनिरहेको छौँ त्यस्तै गरेर उसले यहाँको सस्तो पऱ्यो भने त पनि किन्छ अब यहाँको चाहिँ यी तपाईँले लागत उत्पादन नै सबै हेर्नु भने जहाँ पनि कमिसन चलखेल पहिले 2 अरबमा बन्छ भन्छ पछि 4 अरब पुऱ्याइदिन्छ त्यसलाई अनि भएपछि त्यो लागत बढ्यो त्यो मूल्य बढ्छ तर उहाँ सस्तोमा बेच्नुपर्छ यो कुराले गर्दाखेरि नेपालले
बिजुली बाहिर बेचेर कमाउँछु भनेको छैन, किन सबै ठाउँमा लागत बढी लाग्छ भन्ने छैन। नेपालमै यस्तो देशको करप्सन भएको देश धेरै, यहाँ लागत बढी लागिरहेछ। त्यही भएर यो बरु त्यहाँ त डिजलबाटै उत्पादन गरेर बिजुली उनीहरूले के अरे सस्तोमा प्राप्त गर्न सक्छन्, यहाँभन्दा त लामा उता यता खर्च। त्यही भएर पनि के अरे तपाईँलाई भन्न खोजेको मैले के भने किन भारतसँग स्वीकृति दिनु पऱ्यो, नेपालले हाई टेन्सन लाइन गोरखपुरसँग लाने भनेपछि अर्काको देशमा टिकाउन त अमेरिकाले के भन्ने भयो त भारतसँग सोध्नुपर्छ भन्दैन त। तपाईँले भैरवासँग मात्र लाने भनेको भए चाहिँ भारतलाई सोध्नु पर्दैन थियो, तर तपाईँले गोरखपुर भनिसकेपछि त सोध्नु परिहाल्यो। अनि त्यसमा तपाईँ सोध्नुहोस् भन्यो र त्यो सोधेर उसले स्वीकृति पनि दिइसकेको छ है। फेरि अवस्था भारतले पहिलो स्वीकृति दिइसक्यो, यो मान्छे स्वीकृति किन लिनुपर्ने हल्ला गरेर स्वीकृति पनि दिइसकेको छ। स्वीकृति त्यतिखेर लिनु पर्दैन जतिखेर त्यो गोरखपुर नलाने हो भने है। म अहिले पनि भन्छु यदि गोरखपुर नलाने भने चेन्ज गर्न सक्यो भने त स्वीकृति चाहिँदैन फेरि। अनि बेकारमा भारतको स्वीकृति हामीले किन लिनु पर्यो भने जनता पनि गरेको हुन्छन्, तर स्वीकृति लिनुपर्ने बाध्य कसले बनायो भनेर नेपालकै थिङ्क ट्याङ्कहरूले, किनभने हाई टेन्सन लाइन बनाउनु खोजे, त्यो पनि गोरखपुरसम्म लान खोजे। त्यही भएर उसले अर्का देशमा लानु स्वीकृति लिनु परेन। केटाकेटी बच्चालाई थाहा हुने कुरा हो नि त, त्यो लिलामणी पोखरा थाहा हुनुपर्ने कुरा होइन यो। अनि हल्ला गरेर धेरै कराउँछन् होइन, छर्काइरहेका छन् तपाईँले त। त्यही त अब त्यो नबुझेर हो नि मान्छे, किन चाइनिज पैसा खाएको होला, नबुझ्ने छन् लिलामणी पोखरेल त्यस्तो विद्वान मान्छे होइन। उनले त जसरी ल मसँग डिबेट गर्न आउनु न, भारतसँग स्वीकृति कहिलेदेखि लिन थाल्यो त्यो डेट चाहिँ भन्नु पर्दैन उसले। पहिले थिएन पछि हाल्यो, भारतसँग लान खोज्यो त्यही भएर हाल्यो भने भन्नु पर्दैन उसले। हामी भारतसँग किन स्वीकृति लिने भनेर कराएर हुन्छ। किन भन्दैन त्यसो त्यसै किन भन्दैन त्यो कुरा क्लियर? कमिसनको त्यही चरित्र हुन्छ, जुन कुरामा हावा कुरा गरेर मान्छेलाई पट्याउनु पाइयो, आफू हुनु पायो, अनि त्यसबाट भोट तान्ने उपाय त भन्थ्यो। मलाई त भोट तान्नु पर्ने छैन, म सत्य दियो त्यही भनिदिन्छु। तर एमसिसीको पुरा खुलाखुला विरोध गर्ने त लिलामणी हुन् नि एकजना। त्यही त लिलामणीले त्यति अध्ययन गरेर त्यति खर्च गरेर धेरै, मलाई म त्यो सबै बुदाको धेरै डिटेलमा अध्ययन गर्न चाहन्न नि, किनभने त्यहाँबाट मलाई कसैले पैसा दिएको छैन। उनले त कसैबाट पैसा दिएको होला नि, त्यसको ड्युटी पुरा गर्नुपर्छ। त्यसो भएर उनले सबै अध्ययन गर्छन्, तर तिनी अध्ययन गर्दा पनि के गर्छ भने जुन कुरा लुकाउनु पर्छ त्यो लुकाउँछन्। त्यहाँ हामी त कुनै कुरा लुकाउनेवाला छैनौँ, किनभने उनले एउटा कुरा त्यहाँ के लुकाएका छन् भनेदेखि एमसिसी के अरे संसदीय पारित गर्नुपर्ने किन राख्यो, तर त्यो पछि नेपाल सरकारले पठायो, नेपाल सरकारले गल्ती गर्यो भन्नुपर्नेमा अमेरिकालाई दोष दिनु त भएन नि त। हामी संसदबाटै पारित गर्छौँ भन्ने हाम्रो यहाँ निर्णय भयो सरकारको भनेर पठाएपछि अमेरिकाले के गर्ने त? ठिकै छ नि त, गर नि त भन्नु परेको परेन। नत्र त पहिलो ड्राफ्टमा त छैन नि त, त्यही प्रचण्डले भने छैन, सुन्नुभएको छैन? पहिलो ड्राफ्ट अनुसार पास गर्नेमा गरौँ भन्छ नि त उसले। यो 2 पछि थपिएको हो नि त, भारतसँग स्वीकृति लिनुपर्ने अथवा संसदबाट पारित गर्नुपर्ने भन्ने कुरा थोरै पछि आएको। तर संसदबाट पारित गर्नुपर्ने भए पनि संविधानभन्दा माथि त्यो हुँदैन, किन संविधान भनेको 2/3 बहुमतले पारित गर्ने कुरा हो, चेन्ज गर्ने कुरा हो, र यो चाहिँ बहुमतले, साधारण बहुमत। त्यसले कुन ठुलो भनेको त्यतिकै मान्छेले बुझ्दैन, कानुन पढाए मान्छेले बुझ्नु पऱ्यो नि त, राजनीति गर्ने मान्छेले गफ दिएर हुन्छ। त्यसपछि अरू ड्राफ्टमा के छ यस्तै हो। तपाईँले अब अरू ड्राफ्टमा के देखेछ भनेदेखि तपाईँले उनीहरूको जस्तो तपाईँले हेर्नु उनीहरूको कर्मचारी आउनु पाउने हो नि स्वतन्त्र रूपमा काम गर्नु त। तपाईँ हेर्नुहोस् स्विजरल्यान्डमा हेर्नुहोस् अथवा विश्वको अरू युरोपियन कन्ट्रीमा हेर्नुहोस्, बिजुली प्राइभेट सेक्टरले पनि उत्पादन गर्छ र बेच्छ, तर त्यो बिजुलीको सुरक्षा, बिजुली धेरै खतरा कुरा हो नि त। प्राइभेट सेक्टरले उत्पादन गरेर बेचे पनि युरोपियन कन्ट्रीमा त्यसको सुरक्षा भनेको त्यहाँको आर्मीले त्यहाँको सुरक्षा निकालेको गर्छ। तिनीहरू खर्च भयो त्यसले तिर्छ, त्यो उसबाट उत्पादनको लागत त्यहाँ तिर्छ। जस्तै तपाईँले हेर्नुभयो भने एयरपोर्टमा यहाँ बस्छ नि सेना, बस्छ नि त होइन भन्दा सुरक्षा बस्नु त्यो एयरपोर्टले खर्च तिर्नु पऱ्यो नि, त्यहाँ तिर्छ नि त। त्यस्तै बिजुलीको विश्वमा जहाँ पनि बिजुलीको लाइनहरू छ त्यसको सुरक्षा त्यहाँको सुरक्षा निकाले गरेको हुन्छ। यहाँ पनि यदि बिजुली बाहेक अर्को कामलाई गरेको भए अमेरिकन सेना आउनै पर्दैन थियो। अस्ति भर्खर धनगढी कैलालीमा एउटा ब्लड ब्याङ्कको भवन उद्घाटन गऱ्यो नि त, त्यहाँ अमेरिकी सेनाको ड्रेस लगाएर गएको देखियो त। अनि के तिनीहरूले चेलीबेटी त्यहाँ बलात्कार गर्यो त? त्यसो भए यहाँ मान्छे भन्छ नि अमेरिकी सेना आउँछ, बुट बजार छ, चेलीबेटी बलात्कार गर्छ भन्ने कुरा। सबैभन्दा ठुलो कुरा त के भने सेना भन्ने बित्तिकै नेगेटिभ सेन्स बोक्ने मान्छेहरू संसारमा सेना नभएको त अहिले उथल पुथल हुन्थ्यो देश त, कोही सुरक्षित हुन्थेन। हामी नेपाली सेना नभएको हामी सुरक्षित हुन्थ्यौँ? गोर्खे सेना छ र देश छ। अब सेना भनेको के बलात्कार गर्ने मात्रै हुन्छ? सेनामा मानवता हुँदैन? सेना अमेरिकन सेना आएर चाहिँ यहाँ यो देशमा आएर जथाभावी गर्छ कि भन्ने आशंका नि त मान्छे आयो त। अस्ति नेपाली सेना र अमेरिकी सेनाको संयुक्त हिमाली क्षेत्रमा भएन, तालिम भएन, 4-5 महिना भइरहेछ त। कतिवटा बलात्कारको त्यो सामान्य भएर त विधेयकै पास भइसकेपछि होइन। कसरी तपाईँले बाधा होइन, सुन्नु न, सेना आउने भयो भने त विधेयक पास भएर आए पनि त्यत्तिकै गेस्ट घुम्न आए पनि बदमास चरित्र देखाइहाल्छ नि, देखाउँदैन बदमास चरित्र गर्ने मान्छेले।
तर तपाईँलाई त एउटा କଥା थाहा छ त्यहाँ त्यो धनगढीमा बनाएको ब्लड ब्याङ्कको जुन ठुलो भवन छ त्यसको शिलान्यास गर्दा पनि त्यहाँ सेना गएको थियो के अरे अमेरिकन सेना त्यसको सुरक्षालाई पनि उनीहरू बसिरहेको थियो त्यो हस्तान्तरण गइसक्यो त्यो सेना आयो फर्केर तपाईँले हेर्नुहोस् न यी रिङ रोड बनायो हो चाइनिजहरूले चाइनिज इन्जिनियरहरू त आयो नि आए त्यो इन्जिनियरहरू कोही सेना थियो कि के थिए हामी के भेरिफाई गरेर हेऱ्यौँ र विभिन्न थिए विश्वास हो नि त त्यता होइन त अहिले तराईतिर हाम्रो लाहानतिर सडक विस्तार गर्दैछ हाइवे चाइनिज कम्पनीले चाइनिजहरू त्यहाँ एउटा त्यो ठुलो होटलै पुरै भाडा लिएर बसेछन् तर भने त्यो त किन अब चाइनिजहरू बसे त्यहाँ भनेर इन्डियन पत्रिकाले लेख्यो चाइनिजहरूलाई यसरी दिने हो भनेर यहाँ आएर यसरी बस्यो भनेर तर के हो हाम्रो एग्रिमेन्ट त्यही छ तर चाइनिज आयो भने मैले विरोध गरेको छैन नि अघि हामीले कुरो गरे अनुसार लिलामणी देवगुरुङहरू विरोध गर्ने प्रचण्डहरू समर्थन गर्ने यो के कुरा मिलाएको मैले के देखेको छु भने लीलामणी अनि अथवा नारायण काजी श्रेष्ठ देवगुरु यिनीहरूलाई चाहिँ निर्वाचनको बेलामा संसद चुनाव हुन्छ नि त त्यतिखेर अमेरिकन के अरे चाइनिज एम्बेसीले चुनाव खर्च दिन्छ होला जस्तो लाग्छ मलाई त्यही भएर चाहिँ अरू कुरो महिनावारी खाने नभन्नु कि नेताहरूलाई किन त्यति बदनाम गर्नु तर चुनाव खर्च उनीहरूले दिन्छ होला अब चुनाव खर्च दिने भएपछि त किन आजकल पैसा बिना त जित्नै सक्दैन भनेर प्रचण्डले भनिसकेका छन् पैसा यति खर्च हुँदो रहेछ यो संसद व्यवस्था ठिक रहन्छ पैसा बिना त मान्छे चुनाव जित्न नसक्ने रहेछ आन्दोलन गर्नु पर्यो हामीसँग पैसै छैन भन्छ नि आन्दोलन गर्नु पर्यो भने पैसा बिना त होइन पैसा बिना जनता आउँदैन भनेको बुझिसकेको छ नि त उसले पैसा तिरेर ल्याउनु पर्ने रहेछ अब यसो भइसक्यो के देख्यो भनेदेखि अब तिमीले त्यसरी चुनाव खर्च दिन्छ होला किन अरूलाई पनि दिएको मैले देखेको छु बुझेको छु त्यही भएर चाहिँ यिनीहरूले पनि चुनाव यिनीहरूसँग त्यति सङ्गत छैन तर यिनीहरूले अचाकली रात दिन त्यसैमा ड्युटी दिएर 10 to 5 कर्मचारी हुन्छ नि त्यस्तै गरेर उनीहरूले जुन गरिरहेछन् यसमा चाहिँ तिनीहरू चाहिँ त्यो त्यहाँबाट सञ्चालित हुनु त्यसो भए पहिला त सुरुमा बाबुरामको प्रधानमन्त्रीत्व कालमा सुरुवात भएको एमसिसी पहिला माओवादीसँगै भएका प्रचण्ड बाबुरामहरू अहिले बाबुराम पनि कुनै संशोधन बिना पास गर्नुपर्छ भन्ने लाइनमा छन् यो उनको एजेन्डा के छ उसले बुद्धि पुऱ्यायो ठिक गर्यो नि यसले केही घाटा छैन सेना आयो सबैभन्दा हामीले डर भएको भने सेना आयो भने केही गर्छ कि भनेर तर सेना यहाँनिर पटक पटक गरेर एकपल्ट 2000 एकपल्ट 1500 एकपल्ट यस्तो गरेर 4-5 हजार सेना 6000 को लगभग 6000 सेना त अहिले पनि अलरेडी छ भन्छन् तर कहीँ केही गरेर सुनेको छैन आफ्नो काम गरेर बसिरहेछन् होइन त्यसो भए तपाईँले के देख्नुहुन्छ भनेदेखि उनीहरू आफ्नो एम्बेसीको सुरक्षा उनले गर्छ नि त गर्दैन तिमीको सेनै नआउ त भन्नु मिलेन नि त तर राजनीतिक हिसाबमा केपी ओलीले सुरुवात गरेको संसदमा एमसिसीको कुरा अग्नि सापकोटाले विरोध अवरोध गर्दा गर्दा यो अवस्थासम्म आइपुग्यो किन त त्यहाँ के हो अग्नि सापकोटा के हो भने अग्नि सापकोटा प्रचण्ड भन्दा पनि चाइनाको नजिक मान्छे हुन् त्यही भएर उनले विरोध गरिरहेको छ आफ्नो छोरालाई उता स्कलरसिपमा पढाएको सुनिरहनु भएको छ चाइनामा छोरालाई पढाइदियो अब छोरालाई चाइनाको राजदूत बनाउँछु भन्दैछन् होइन यी सबै कुराहरूले आयो के भने उनलाई भारतले अमेरिकाले सहयोग गर्दैन चिनले सहयोग गर्छ चिनको त चिनको नुनको त सोझो उनले गर्नै पर्यो त्यसैले उनले त्यो बोलिरहेछन् नत्रमा मैले के भन्छ नेपालको संविधानको सबभन्दा पहिले कु गर्ने व्यक्ति को भन्दाखेरि अहिलेको सभामुख हो अग्नि सापकोटा हो कि नेपाल सरकारले पेश गर भनेर दिएको संसदमा पेश गर बहसमा ल्या भनेर दिएको कामलाई आफ्नो टेबलमा रोकेर राख्ने भने अधिनायकवाद होइन र त्यो 275 जना सभासदहरू अझै घटे कति भए तिनीहरूले छलफल गरेर पास गर्दैन भने भइगयो नि त अमेरिकाले पनि भन्दैछ त्यहाँ छलफल गराऊ त्यहाँबाट बहुमतले पास गर्दैन भने हामी मान्न तयार छौँ भनिसकेको छ अमेरिकाले तर त्यो डेमोक्रेसी भएको देशमा सभासदहरूलाई विश्वास नगर्ने सभामुख भनेको अधिनायकवादी होइन त त्यही सभामुख त्यही सभासदहरूको भोटबाट ऊ सभामुख भयो त्यही सभासदहरूले छलफल गरेर भोटिङ गर्ने हो त्यो सभासदहरूलाई विश्वास नगर्ने माओवादी चरित्र देखायो नि त भनेपछि वामपन्थी चरित्र अथवा संसदीय व्यवस्था मान्दिनँ भनेर देखायो संसदीय व्यवस्थालाई असफल पार्नको लागि उनले यो गर्दैछ नि त त्यसैले यिनी संवैधानिक कु गरेको यिनले भनेको मैले त्योभन्दा अगाडि मतलब यिनलाई त योग्य नै छैन भने किन यिनीमाथि अदालतमा ज्यान केसको मुद्दै छ नैतिकता चाहिँ हुने हो भने त यिनले राजीनामा दिनु पर्थ्यो अथवा उठ्नै हुँदैन थियो मेरो यस्तो मुद्दा छ म उठ्दिनँ भन्नु पर्थ्यो तर नैतिकता कम माओवादीमा नैतिकता भनेको केही नेताहरूमा छ तर अधिकांश नेताहरू हुँदो रहेछ लुटीलाई भुटी खाऊ अरे पल्केका मान्छेहरूको क्रान्ति गरेर आएका हुनु नि त के क्रान्ति गरेर आएको मान्छे मारेर आएको भन्नु पर्यो मान्छे क्रान्तिमा मान्छे त मर्छ अरे त सामान्य हिसाबमा होइन अब तपाईँले क्रान्ति गर्यो भने तपाईँले मर्छ भने त किन इन्डियामा गएर बसेको त मर्छु भने डर नहुने भयो त्यसले इन्डिया गएर बस्थे यहीँ भिड्नु पर्थ्यो नि त गौरवशाली पार्टीको मजदुरको नेता आइन प्रचण्ड जनयुद्ध गरेर आएको प्रचण्ड पथबाट प्रचण्डले मजदुरी कहिले गरेका छन् एक दिनमा देखाउँदा एउटा पनि मजदुरी गरेको घटना
तर मजदुर वर्गको लागि उत्थानको लागि कुन चाहिँ मजदुरको उत्थान गरे यिनले? एउटा पनि मजदुरको उत्थान देख्छ नि त। सब अहिले यत्रो मान्छे जुन विदेश गएको छन्, मैले यस्तो विद्यार्थीहरू भेटाएको छु पूर्वतिरको जो अहिले खाडी मुलुकमा काम गरिरहेका छन्। उनीहरूले मलाई टेलिफोन गरेर भन्छन् अहिले पनि माओवादीहरूले हामीलाई यस्तो आतङ्क गर्यो, हामी घरबाट भाग्यौँ, अलिक दिन त भिख मागेर बाहिर सहरमा बसेर खायौँ, अनि अलि उज्यान भएपछि अलि बल्ल भएपछि शान्ति भएपछि अनि बल्ल नागरिकता गरेर बनाएर अनि हामी विदेश भागेको। माओवादीले हाम्रो त पढाइ पनि बिगारिदियो, स्कुल बन्द गराइदियो, बाइबल पढाउन लगायो स्कुलमा, फिल्म देखायो बाइबलको येशूको, अनि हतियार बोक्न लगायो, अनि हामी हतियार नबोक्न चाहनेहरूलाई स्वतन्त्र बस्न दिएन, अनि हामी भागेर घर छोडेर तराईतिरको सहरहरूमा आयौँ, अनि त्यहाँ गएर लेबर काम गऱ्यौँ। लेबर काम नपाएको दिन भिख मागेर खान्थ्यौँ, अनि त्यो भिख मागेर खाँदै लेबर काम गर्दै अलिक बलियो बाङ्गो भएपछि उमेर पुगेपछि अनि लुकीछिपी गरेर नागरिकता लियौँ। गाउँमा गएर गाउँ जाने स्थिति पनि थिएन, लुकेर गएर नागरिकता लिएर अनि हामी विदेश गयौँ। अहिले पनि हामीले झल्झल्ती गाउँको याद आउँछ, तर त्यो माओवादीले गरेको त्रासको याद आउँछ भनेपछि इच्छुकलाई कन्भिन्स गरेर लाने हो, जबरजस्ती पेलेर भोर्लाको पातले बाँधेर लिएर जानु त होइन नि त, के अरे डोरीले बनाएर त्यसरी। त्यसो भए त श्रीराज देउबा प्रधानमन्त्री अहिले हुँदै र एमसिसी पास गर्नुपर्ने अवस्थामा र अग्नि सापकोटा सभामुख भइरहँदाखेरि यो हिसाबमा त झडप हुने अवस्था आएन? छैन। मैले 5वटा विकल्प देखेँ, अघि पनि मैले के कुरा गरेँ किन एमसिसीको विवाद सुरु छ, आजै पास हुन्छ भने छैन। किन अस्ति नै मान्छेले 29 गते हुन्छ हल्ला गर्थ्यो अरे, 28 गते मैले हुँदैन भनिदिएकै थिएँ त्यतिखेर। यो बेकारमा कुरा भयो, यो सिस्टमै छैन अहिले, यो के अरे त्यो ल्याएकै छैन। माओवादी केन्द्रले पासै गरेको छैन, कसरी त्यहाँ आउँछ? किन सभामुखले त माओवादी नगरी गर्दैनन् होइन। त्यही भएर मैले के लेखेको छु भने अहिले सबभन्दा फर्स्टमा यो 5 दलीय गठबन्धनलाई संसदीय निर्वाचनसम्म लान्छु भनेर काङ्ग्रेसले औँठा छाप लगाइदियो भने प्रचण्ड युटर्न भएर यो एमसिसी पास गराइदिन्छन्। हामी एमसिसी पास गराइदिन्छौँ, तर 5 दलीय गठबन्धन चुनावसम्मै रहनुपर्छ भन्ने टुट्नु भएन भन्ने उनको छ। त्यतिखेर यिनले एमसिसी पास गराइदिन्छन्। यो लीलामणि पोखरेलले यो जनमोर्चावाला ब्रान्डहरू गए पनि जाउन्, पार्टी फुटाएर मतलब छैन उसलाई। आखिर जनमोर्चा पार्टी पछाडि आएकै हो यिनीहरू। जनयुद्ध गरेर यिनीहरू थिए त थिएन नि, यी जनमोर्चावालाहरू जनयुद्ध गरेर थिएन, जनयुद्ध सकिसकेपछि यिनीहरू आएका हुने हेर्नुहोस्। त्यही यिनीहरू फुटेर पनि जाउन्, तर हाम्रो चाहिँ 5 दलीय गठबन्धन भएर सेफ ल्यान्डिङ हुन्छ भन्ने उसको तर्क एउटा। त्यसमा देउबाले चाहे पनि गठबन्धन गर्नलाई, तर काङ्ग्रेस सिङ्गो काङ्ग्रेसले चाहँदैन, किन ऊ त एक्लै बहुमत ल्याउन सक्छ भनेदेखि त्यो पहिलो नम्बर बुँदा विकल्प पास नहोला। अथवा देउबाले छलटाट गर्नलाई एकछिनलाई बोलिदिउँ नि त, यिनले पनि हामीलाई धेरैपल्ट बेवकुफ बनाए प्रचण्डले, यसपालि यिनलाई पनि बेवकुफ बनाऊ भनेर ल कहाँ छाप हान्नुपर्छ हानिदिन्छु भनेर हामी चुनावसम्मै जान्छौँ भनिदिन्छन्। भरे चुनाव गर्दा मैले सकिनँ भन्न सकिन्छ नि त। त्यो टेक्निक अप्नायो भने यो संसद पास हुन्छ। त्यो बुँदामा भएन भने दोस्रो बुँदा के छ भनेदेखि देउबा अब एमाले जुन ग्रिन सिग्नल दिइरहेछ नि, तिम्रो गठबन्धन तोडेर आऊ हामी एमसिसी पास गरौँ भनेर तिर लाग्छन्। तर अनि एमालेसँग गठबन्धन हुन्छ, तर त्यो गठबन्धन कसरी हुन्छ भनेदेखि अब सभामुखलाई पहिले फाल्नु पऱ्यो। किन सबभन्दा घाटो सभामुख भयो, कसरी फाल्ने? अब एमाले के अरे महाअभियोग लगाएर प्रस्ताव दर्ता गर्ने बित्तिकै थरहरी भिजेक मुसा जस्तो हुन्छन् सभामुख त। अनि त्यसरी काङ्ग्रेसले भोट हाल्नु त गयो त, दुईटा पुगिहाल्छ यतातिर, किन मधेसवादी दलहरू तयारै छन् एमसिसी पास गर्नलाई। त्यसपछि उनको पदै जाने स्थिति भएपछि के हुन्छ भने अनि हतपत्त प्रचण्डले होइन त यसलाई पास के अरे टेबल त गरिदियो भन्यो भने अनि उनलाई भोट काङ्ग्रेसले नहाल्दै उसलाई बचाइदिएलान्। यदि उसले टेबल गर्न त्यसो गर्दा पनि टेबल गर्न मानेन भने चाहिँ काङ्ग्रेसले पनि भोट हाल्यो उनकोलाई महाअभियोगलाई उसलाई निकालिदिन्छ। त्यो निकाल्नलाई 10-15 दिन 20 दिन 1 महिना लाग्ला प्रोसेस गर्नलाई, किन बहस हुनु पऱ्यो, यताउता हुनु पऱ्यो। अमेरिकाले पनि 3 महिना म्याद बढाएको भने भन्दै पनि छ अहिले होइन, म्याद त जहिले पनि बढ्छ मैले भनिरहेको छु। त्यसपछि चौथोमा के हुन्छ भनेदेखि त्यो पनि भएन भनेदेखि सर्वोच्च अदालतमा मुद्दा छ ज्यान केसको, त्यो मुद्दाको बहस सुरु गराइदिन्छ र सर्वोच्च अदालतले एउटा कुनै निर्णय गर्छ। यस्तो घुमा जसरी परमादेश जारी गराएको थियो नि, त्यसै जारी गराएर मुद्दा फैसला हुने बित्तिकै निलम्बन परिहाल्छन् अग्नि सापकोटा। किन ज्यान केस त छ नि त, उनले आखिर त्यो मान्छे मरेकै त हो नि त, यिनकै इसारामा पक्रेको लगेर अपहरण गरे हो नि त। त्यो त सोही त तथ्य छ, विश्वले बुझेको कुरा छ त। अनि त्यो केसमा अहिले त राजनीतिक शक्तिको आड बलमा नै उनी बाँचिरहेको छ त्यसबाट, त्यसैमा फसाइदिन्छन् हुन्छ। अथवा त्यसबाट तपाईँले पारित हुन्छ, त्यहाँ टेबुलेसन हुने बित्तिकै त पारित भइहाल्छ, देखिहाल्नुहोस् सङ्केत त गनेर पुगेछ नि, औँलामा गनेर ठ्याक्क पुग्छ।
त्यो पनि भएन भने होइन अब त्यतिखेर त मुद्दामा पनि भएन भने यतातिर महाभियोग पनि लगाइएन भने अरूले इलेक्सनमा जान्छन्। एमसिसी कारणले छिटो चुनाव हुन्छ। नयाँ म्यान्डेटबाट जुन आउँछ संसद त्यसमा त सभामुख यो रहँदैन, अर्को सभामुख चाहिँ हुन्छ। एमसिसी कारणले चुनाव जानु पर्यो भने त देउबाहरूलाई त गाह्रो पर्ला नि होइन? कसरी गाह्रो पर्छ तपाईँले हेर्नु हो भने गाह्रो पर्ने कुरै छैन। यो विरोध गर्नेहरूको चालझाल बुझ्छन् क्या मान्छेले। काङ्ग्रेस भने काङ्ग्रेस एक ढिक्का छ नि त। 10 लाख कति उसको अहिले सदस्य 8 लाख 10 लाख भन्छ सक्रिय सदस्यता, साधारण सदस्यता कति बाँडेको छ। यी सबै हेर्दाखेरि त काङ्ग्रेस त अब 1 नम्बर पार्टीमा जाँदाखेरि माओवादी पनि फुटेको छ, त्यो के अरे नेकपा फुटेको कारणले गर्दाखेरि मधेसवादी पनि फुटेको छ। यस्तो अवस्थामा त 1-2 हजार 5 हजार 7 हजार भोटले हारेको ठाउँहरू त काङ्ग्रेसले अब जित्छ। अनि जितिसकेपछि काङ्ग्रेस स्वतः बहुमत पुग्छ। स्वतः बहुमत पुगेपछि सभामुख पनि काङ्ग्रेसकै हुन्छ। अनि त्यसो भए त एमसिसी चाहिँ सजिलै पास हुने भयो। यी सबै कुराहरूलाई त के दिन्छ भने म त के भन्छ जनतालाई नबुझाएकै यो जुन किसिमले तपाईँहरूले सोसियल मिडियामा उनीहरूले जुन आफ्नो भनिरहेका छन् तिनीहरू चाहिँ अब यसले आएर के अरे बुट बजार छ सेनाले यस्तो गरिदिन्छ युरेनियम लगिदिन्छ भन्छन् के। अरे बाबा नेपालको कति लगिसके मलाई एकजना सरले भने याद छ क्या 30 वर्ष यो नेपालको यो इकोनोमिक्स पढाएर 10 क्लाससम्म अनि रिटायर भएको बुढो सर हुन्थ्यो। मधेसको बारेमा रिसर्च गर्दा मैले इनरमा भेटेको थिएँ। उहाँले भने विजय बाबु उहाँले भन्नुहुन्थ्यो मलाई विजय बाबु 30 वर्षसम्म मैले नेपालमा सुन खानी यहाँ छ, तामा खानी यहाँ छ, पेट्रोल खानी यहाँ छ होइन फलाम खानी यहाँ छ पढाउँदा गरेँ कण्ठ छ अहिले पनि मलाई। तर एउटा पनि खानी हेर्न पाइनँ मैले भन्थेँ क्या बुढाले। एउटा पनि खानी अहिले चाहिँ मैले देख्न पाएको छैन भन्थेँ क्या। अब हामी अहिले फेरि त्यही युरेनियम खाने कुरा गर्दैछौँ। अरे बाबा युरेनियम खानीमा यति अरबको पैसा छ भन्नुभन्दा बेचे पनि हुन्छ क्या। त्यहाँ हुने त सुन्ने बराबर हो नि। मैले के भन्ने गरेको छु भने कुनै दराजमा 5 तोला सुन र 5 रुपियाँ पैसा राखिदिनुहोस् र बन्द गरिदिनुहोस्। जबसम्म त्यो बन्द हुन्छ त्यसको मूल्य बराबर हुन्छ। जब त्यो काममा आउँछ नि प्रयोग सक्रिय हुन्छ त्यसमा त्यसको मूल्य बढ्ने। त्यसले त्यो युरेनियमको पहिले त्यहाँनिर खनेर त्यहाँबाट हामीले निकासी गरेर बेच्नु पऱ्यो। नेपालमा त चाहिने त्यो बिक्री गर्नुपर्ने हो। अनि त्यो बिक्री गरेर अरबौँ पैसा कमाउन हामीहरू अथवा ल अमेरिकाले होइन अथवा चीनले नै अथवा भारतले नै जसले पनि त्यो हामी खनिदिन्छौँ खने बाबत यति लागत लिन्छौँ यति यसको उत्पादन हुन्छ किन उत्पादन कति हुन्छ थाहा हुन्छ। त्यसबाट तपाईँलाई यति पैसा दिन्छौँ एउटा एग्रिमेन्ट गरेर अरूलाई खन्न दियो पनि भयो। त्यसो भए डाक्टर साहब अनि हामीले चाहिँ खन्दा पनि नखन्ने निकाल्दा पनि ननिकाल्ने अनि हामीसँग युरेनियम छ युरेनियम पढेर बसेर नि त्यो त भएन। एमसिसी कारणले गर्दा अमेरिका चीन नेपाल भारतको हिसाबमा एमसिसी पास भइसकेपछि त नेपाल र चीनको सम्बन्धमा दरार उत्पन्न हुने सम्भावना कतिको छ? केही हुँदैन। सुगौली सन्धि भयो अङ्ग्रेजसँग, तिब्बत र चीनसँग हाम्रो सम्बन्ध के उनीहरूले हामीलाई सहयोग गरे। बेत्रावती सन्धि भयो चीनसँग हाम्रो काठमाडौँ उपत्यका बेत्रावतीसँग आइसकेको थियो नि त बहादुर पालामा। हामी त हारिसकेको झन्डै अन्य काठमाडौँ कब्जा गर्न आइसकेको थियो। त्यहाँ बेत्रावती सन्धि गऱ्यो नि त। त्यसरी भारतले हामीलाई के सहयोग गर्यो? कसैले कसैको सहयोग गर्यो। आफ्नै बलले बाँचेको देश हो यो। गोर्खाली भनेपछि विश्वको मुटु थर्किन्छ त हामी बुझ्नु भएन। त्यही भएर चीन यो भन्नुभन्दा पनि हामी आफ्नो ठाउँमा अडिक भएर बस्नुपर्छ र हामीले वास्तवमा भन्नु भने हामीलाई अमेरिकाले आएर हडपेर सिमाना बढाउन सक्दैन यहाँ। तर चीनले अथवा भारतले हडपेर सिमाना बढाउन सक्छ यो ठाउँ किन छिमेकी छ नि त। त्यसो भएपछि भारत र चीनसँग जसले हामीलाई सुरक्षित राख्छ त्योसँग दोस्ती गर्नु परेको पर्यो। 3-7 समुद्र पारकै भए पनि भारतको विस्तारवाद र चीनको विस्तारवादबाट नेपाललाई सुरक्षित राख्ने हो भने हामीले अमेरिकासँग राम्रो दोस्ती गर्नैपर्छ किन उसँग दुईटै डराउँछन्। त्यसो भएको कारणले गर्दाखेरि नेपाललाई संयुक्त राष्ट्रको सदस्य भारतले बन्न दिनु हुँदैन भनेर कतिपल्ट सिफारिस गर्यो। तर अमेरिकाले जबरजस्ती बनाउन लागेको हो नि त। अमेरिकाले त्यतिखेर दूरदर्शी भएर नेपाललाई संयुक्त राष्ट्रको सदस्य बनायो। होइन नेपाल अहिले भुटानीकरण अथवा सिक्किमीकरण भइसक्थ्यो। संयुक्त राष्ट्रको सदस्य छ त नेपालको सेनाहरू शान्ति सेनामा जान्छन्। त्यसले गर्दा नेपालको ब्रान्ड विश्वमा 4औं नम्बरमा छ। सेना राम्रो सेनामध्ये नेपालको सेना शान्ति सेनामा गएको मध्ये। त्यसले गर्दा नेपालको राष्ट्रियता बचेको छ कि नेपाल भन्ने पहिचान भएपछि यसको राष्ट्रियता बच्ने हो। त्यो गौरवहरू भएकोले भारतले के भन्छ पटक संयुक्त राष्ट्र सेनामा नपठा शान्ति सेनामा नपठा भने भारतले पटक भन्छ नेपाललाई। तर नेपालले मानेको छैन आफू पठाइरहेको छ। यो मतलब के हो भने नेपाललाई राष्ट्रियता जोगाउनको लागि न त हामीले भारतको धेरै गुलामी गर्नुपर्छ न त चीनको गर्नुपर्छ।
हाम्रो सुरक्षा हामीलाई भन्दा बढी अमेरिकालाई चाहिएको छ हेर्नुहोस्। किन उसले दुईवटा देशलाई कन्ट्रोल गर्न भविष्यमा दुईवटा देशलाई मिल्न पनि दिनुभएको छैन। उसले अमेरिकाले के गर्छ भने चाइना र भारतलाई मिल्न पनि दिँदैन। किन उनीहरू मिलाउने म फेरि सखाप भन्ने एउटा सोच छ। दुईवटालाई मिल्न नदिनुको लागि उसले नजिकको भूभागमा बसेर वाच गर्नु पऱ्यो नि त। कतिपय यन्त्रहरू कस्तो हुन्छ भने 7 समुद्र पारिबाट त्यो क्याच गर्न सक्दैन। यहाँ भन्छ दरबार हत्याकाण्ड हुँदाखेरि नजिक त्यो भित्र कति जान्छन् के गर्दैछन् सबै त्यो यता बसी हेर्ने कुनै यन्त्रहरू हुन्छ नि त। चाइनालाई वाच गर्नु पऱ्यो नेपालको यसो पहाडी भेगमा गएर यन्त्रहरू राखिदिएर प्रोजेक्ट राखिदिएर उसले वाच गर्छ। अमेरिकाले भारतलाई पनि यहाँ बसेर वाच गर्छ। त्यसो भएपछि नेपाल उसको लागि के भने सामरिक महत्त्वको देश विश्वमा अमेरिकाको लागि। त्यतिखेर रुस पनि भएकोले अफगानिस्तान थियो। अब रुससँगको उसको शीतयुद्ध हट्यो। अबको उनको शीतयुद्ध कोसँग छ? चाइनासँग छ। जसले गर्दाखेरि उसले नेपाललाई 1 नम्बरमा राखेको छ। त्यो कारणले गर्दा पनि उनीहरू यहाँ आउँदा नेपाललाई घाटा हुने होइन, उनीहरू यहाँ आउँदा चीनलाई घाटा हुने हो। त्यसले मैले के भन्छु भने तपाईँ यदि डेमोक्रेट हुनुहुन्छ, सिद्धान्त दुईवटा छ नि त, एउटा वामपन्थी सिद्धान्त एउटा डेमोक्रेट सिद्धान्त। तपाईँ आफू डेमोक्रेट हो भने सोच्नुहुन्छ भने, प्रजातन्त्रवादी हो भने सोच्नुहुन्छ भने अमेरिकाको सहयोग लिनुहोस्। तर तपाईँ आफूलाई वामपन्थी क्यारेक्टरको हो अथवा वामपन्थी सिद्धान्त अनुसार हुनुपर्छ, पार्टी सार्टीमा मान्दिनँ, सन्तुलित व्यवस्था मान्दिनँ भन्नुभयो भने तपाईँ चिनको सपोर्टर हुनुहोस्। मलाई फेरि किन हामी मान्छे आफ्नो स्वतन्त्र हुन्छ क्या। तपाईँ किन चिनको सपोर्टमा लाग्नुभयो म गाली गर्दिनँ फेरि। किनभनेदेखि उहाँको सिद्धान्त त्यही सोच्नुभएको छ, त्यसलाई मान्नुभएको छ, ठिक छ लाग्नुहोस्। मान्छेको आफ्नो स्वभाव हुन्छ। कसैको स्वभाव चिडचिडा खालको हुन्छ। अब यो चिडचिडा त किन भइस भने कराउने कुरा आएन नि त, उसको स्वभावै त्यही छ बिचरा। वामपन्थीहरूलाई म के भन्छु भनेदेखि तपाईँ संसदीय व्यवस्थालाई मान्ने, प्रजातन्त्रलाई मान्ने, मानव अधिकारलाई मान्ने कि चाइना जस्तो विद्यार्थी 1 लाख विद्यार्थी मारेको थाहा छ नि एकपल्ट। त्यानमेन चोकमा त डोजर चलाएर सुतेको विद्यार्थीहरूलाई डोजरबाट लक्ष्य पेलेर 1 लाख मान्छे मारेको होइन विद्यार्थी। 1 लाख विद्यार्थीलाई त्यानमेन चोकमा, जब म पनि विद्यार्थी थिएँ त्यतिखेर, जब त्यो पढेँ त्यसपछि मलाई के भने चीनले गरेको विकासप्रति म श्रद्धा गर्छु कि मेहनती छन्। चीन हतपत सब मान्छेहरू सभ्य छन्। तर त्यो सरकारले जुन किसिमले त्यो मान्छेलाई पेलेर मारे विद्यार्थीलाई, त्यसबाट चाहिँ म चाहिँ एकदम विक्षिप्त भएको छ कि उनीहरूको त्यो गतिविधिलाई। अनि हाम्रो पनि त्यसरी नै माओवादीले पनि त्यही गर्थ्यो। उहाँ माओवादी सिद्धान्त ल्याएपछि त्यही सिद्धान्त ल्याउँछ भने हामीले विरोध गरेको हो। हामीलाई के थाहा प्रचण्ड चाहिँ यो संसदीय व्यवस्था आउलान् भनेर। त संसदीय व्यवस्थामा आए पनि फेरि सभामुखलाई संसदीय प्रक्रिया गर्नलाई बडो रोक्न लागिरहेको छ एमसिसी फेरि। भने आखिर ऊ पनि त्यही माओवाद जस्तै अथवा सिजिपिङको नीति ल्याउन लागेको रहेछ नि त। त्यसरी ठ्याक्कै भन्नुहोस्। अब यो देउबाकी पालामा एमसिसी पास हुन्छ हुँदैन? हेर्नुहोस्, देउबा त अब 7 पटक प्रधानमन्त्री हुनु भने चाहिँ 5 पटक भर्खर भएको छन्, 2 पटक अझै बाँकी छ। यो कार्यकालमा हुन्छ हुँदैन? हेर्नुहोस्, यो कार्यकालमा हुनको लागि अहिलेको गठबन्धनलाई नै जोगाएर बसिरहन्छन् भन्ने हुँदैन। अलिकति हिम्मत गर्नुपर्छ शेरबहादुर देउपाले र यो गठबन्धन तोडेर एमालेसँग गठबन्धन गरेर जाने। उनीहरूले आफ्नै पार्टी जोडिसके बेला काङ्ग्रेसलाई कति गाली गर्थे प्रचण्डले, माधव कुमारले कति गाली गर्थे। अब अहिले प्रशंसा गर्दा उसलाई टाँसिरहनुपर्छ भन्ने छ र? जहाँबाट काङ्ग्रेसले फाइदा त्यही गर्ने राजनीतिमा त। त्यसले अहिले अब एमालेसँग साँठगाँठ गरेर अगाडि बढ्यो भने एमसिसी पनि पास हुने, अनि यिनीहरूको फुट कायमै राखिरहनु पऱ्यो नि त। नत्र त उनीहरू एमालेसँग यता साँठगाँठ गऱ्यो भने यिनीहरूको नत्र एमाले र माओवादीलाई फेरि चाइनाले मिलाइदिन सक्छ नि त। त्यो मिलाइदिनु फेरि चुनावमा काङ्ग्रेस फेरि गइगयो नि त फेरि खेर। त्यसले गर्दा बरु एमालेसँग मिलेर गएर यिनीहरूको फुटै रहिरहन दिएर अगाडि बढ्यो भने चाइनाको चलखेल पनि कम हुन्छ। त्यसको लागि चाहिँ अमेरिकाले भनेको कुरा पनि अमेरिकालाई भनेको कुरा किन मान्नुपर्छ भन्ने मैले भनेको नि, त्यो एउटै शर्त मान्नुपर्छ कि नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बन्नलाई सहयोग गरेर अमेरिकाले राम्रो भूमिका निर्वाह गरेको थियो, जुन कुरा भारतले गरेको थिएन। त्यसै गरी मैले अमेरिकालाई मान्नुपर्छ भने यसो यो भनेर फेरि चीनलाई मान्नु हुँदैन भनेको होइन। चीनले पनि के भन्थ्यो भने नेपालप्रति उसले एकदम प्रशंसा गरेर बोल्छ। नेपालमा स्थिरता होस्, त्यसले गर्दा हाम्रो देशमा कुनै गडबड नहोस्, हाम्रो एक चीन नीति उसले मानिदियोस् भन्ने मात्रै उसलाई पनि छ। तर हामीलाई त के भने अब चीनलाई घाटा हुन्छ भनेर हामीले चाहिँ हाम्रो सबै सम्पत्ति स्वाहा गरिदिनु त भएन नि त। अनि हामी पनि त प्रगति गर्नु पऱ्यो। हामी पनि प्रगति गर्न के गर्नुपर्छ भने कसैले सित्तैमा दिइरहेको 50 अरब रुपियाँ छ भने चीनको डरले नलिने, बरु अमेरिकाले चीनको गतिविधि विरुद्धमा केही गर्छ भनेदेखि अमेरिकालाई कदर गर्न सकिन्छ। यसो नगर्नुहोस् है हाम्रो देशमा भनेर त्यो गर्ने हिम्मत नेता राख्नु पऱ्यो नि त। त्यसो चुनाव अगाडि एमसिसी पास हुँदैन? होइन, अगाडि पनि हुनसक्छ। त्यही भएर 3टा तपाईँले विकल्प। यदि प्रचण्डले सोध्छन् कि यो गठबन्धन चुनावसम्म जान्छ भने उसले पास भइहाल्छ। यो यदि
त्योभन्दा अगाडि अब उसले मानेनन्, एमाले अभिशाप के अरे महाअभियोग लगाएर उसलाई हटाएर अर्को सभामुख ल्याएर त्यो पनि पास हुन सक्छ, अथवा सभामुखलाई संसद के अरे सर्वोच्च अदालतबाट जुन जान केस छ उनमाथि त्यो प्रमाणित गरिदिएर त्यसलाई चाहिँ निलम्बन गर्न सकिन्छ, जेल हालिदिन सकिन्छ उसलाई, होइन? त्यो पनि एउटा विकल्प छ। यो तिनटै विकल्प बाहेक भनेको नयाँ निर्वाचन हुनु पर्यो अनि त्यसबाट हुनु पर्यो। अर्को एउटा विकल्प छ हेर्नु, एकपल्ट भएको थियो सभामुखहरूको कुनै भेला गराइदिने बाहिर 5 दिन 7 दिनको, यो सभामुखलाई पठाइदिने उतातिर, अनि सभामुख नहुँदाखेरि त्यहाँ 10 जना छन् नि त्यहाँ नाउँ जसले सभामुखको नेतृत्व गर्ने, उपसभामुख त छैन अहिले चुनाव भएको, अनि ती 10 मध्ये जुन एमसिसीका समर्थक छन्, सांसदहरू छन् नि त्यहाँभित्र, त त्यसको नेतृत्वमा हुँदा उसले टेबुलेसन गरेर बहस गराइदिने त्यो सम्भावना छ नि। अब के भन्छ, अस्ति नै हुन आँटेको थियो एकपल्ट, एउटा सम्मेलन हुन आँटेको थियो नि त उता, अनि सभामुख जाने भने कुरा ठ्याक्क सभामुख जाने बेला यहाँ संसद थियो फेरि। म त कसरी जान्छु भन्दा यही गेम खेल्न हो कि उता क्यान्सल भएर ऊ यतै बस्यो, फेरि त्यो क्यान्सल भयो कोरोनाको कारणले, अनि फेरि ऊ गएनन्, तर न त जाने कुरा फिक्स भइसकेको थियो। त्यस्तै कुनै एउटा अमेरिकाले चाह्यो भने के हुँदैन, एउटा गोष्ठी गराइदिन्छ अनि सभामुख चाहिँ जान्छन् यता ढ्याक्कसँगले रातारात बसेर पास गरिदिएर, अनि सभामुख त हेरेकै हेरे हुन सक्छन्। यी सबै उपायहरू छन्, धेरै विकल्प मैले बताएँ, तर एउटा कुरा चाहिँ के छ भनेदेखि एमसिसी अमेरिकाले चाह्यो भने यीमध्ये कुनै पनि विकल्पलाई सदुपयोग गरेर गर्न सक्छ, तर होइन अमेरिका लाग्यो कि नेपाली जनता धेरै विरोधी भयो, किन धेरै विरोधी पाल्नु, एमसिसीको सट्टामा अर्को यस्तो मिठो खालको चक्लेट दिउँ नेपालीहरूलाई ताकि हो यो चाहिँ गरेर ठिक गरेर भन्ने होस्। त्यसैबाट फेरि भित्रबाट चाइनालाई वाच गर्ने उसलाई चाहिएको, उसले नेपालको राष्ट्रियतामाथि उसले कुनै खेलबाड गर्दैन है, तर उसलाई चाहिने भनेकै चाइनालाई वाच गर्ने मात्रै हो। यो अवस्थामा भने हुनसक्छ, यो अवस्थामा हुनसक्छ। त्यसले गर्दाखेरि हामी अमेरिकासँग डराउनै हुँदैन। यदि अमेरिकासँग डराउनु पर्ने भए उसले नेपालको संयुक्त राष्ट्रसङ्घको सदस्य बन्नलाई नेपाललाई सहयोग नै गर्ने थिएन। बरु अमेरिका छ त भारतले हस्तक्षेप गर्न सकेको छैन, बरु अमेरिका छ त चाइनाले हस्तक्षेप गर्न सकेको छैन भन्ने कुरा हाम्रो नागरिकहरूले बुझिदिनु पर्यो, अध्ययन गरिदिनु पर्यो। हस्, समयको लागि धन्यवाद। हस्, धन्यवाद।